अलिक खुसी हुनुहुन्छ नि फेरि आज रिजन त नभनिरह है. आज हामी कसलाई गिफ्ट दिन्छ मेरो आमा सरप्राइज गिफ्ट? आज हामी सुमित्रालाई विचित्र पानी. हामी त फस्यो त आमा. अब मन के कस्तो उहु आमा उता हेर्नु त उता हेर्नु त उता जान्छ साथी. यसरी उता हेर न एकचोटि. आज त भाइसँग कन्सर्ट हुन्छ ल. अब चाहिँ अब बाटो अब सुरु भयो. So hi guys and people, welcome back to my new video. Ali besiri. So yeah guys and people, welcome back to my new video. Ani आजको दिनको सुरुवात हेरौँ. पहिला दिन कस्तो छ आज? आजको दिन एकदम एकदम बवाल छ भन्नाले. नो क्लाउड है, एकदम घाम टह टह घाम लागिरहेछ. अनि आज चाहिँ मैले के सोच्दैछु भन्दाखेरि, आज चाहिँ म मेरो मित्र माई मित्र सुमित्र राई चाहिँ केही एउटा उसलाई एकदम चाहिएको चाहिएको भन्दाखेरि त्यस्तै भन चाहिएको कुरा छ भन्नाले. अनि त्यो चाहिँ आई थिङ्क मैले गिफ्ट गरेँ झन् राम्रो होला, बिकज ऊ पनि एकदम मेरो लागि चाहिँ एकदम कस्तो भन्दाखेरि हि इज भेरी सपोर्टिभ फ्रेन्ड. अनि जस्तो भन्दाखेरि नि जति म जति लो फिल भयो नि जति चाहिँ भयो नि उसले एकदम बुझिदिन्छ. अनि त्यही भएर चाहिँ आज यसो ठ्याक्क टाइम नि जोड्यो. अनि त्यसपछि उसलाई नि ऊ आज अहिलेसम्म आएको छैन. अनि अहिले चाहिँ मैले भाइ लिएर के अरे स्कुलबाट भाइ लिएर आऊ अनि यहाँ घरै बस्दा म मेरोमा चाहिँ एकछिन बजार गएर आउने काम छ है भन्थ्यो. अनि ल ल भनेछ. अनि द्याट्स वाइ आज चाहिँ म माई मित्रलाई के भन्छ एउटा सरप्राइज गिफ्ट लिएर आउनेवाला छु है. अनि त्यो चाहिँ अहिले बाटोमा जाँदा जाँदा भन्छु मैले के हो भनेर चाहिँ. त्यसपछि अनि आज चाहिँ गोविन्द फ्लो टाइप के हुन्छ एकदम रमाइलो हुनेवाला छ त्यो चाहिँ म भन्न सक्छु है. किन भन्दाखेरि सरप्राइज नि हुनेवाला छ. अनि भरे केटाहरू नि आउँछ, दामी रमाइलो गर्नुपर्छ. द्याट्स वाइ अनि यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ. हेलो आमा, कहाँ हो चिटिको परेर? अलि खुसी हुनुहुन्छ नि फेरि आज? रिजन त नभनिरह है. होइन नि आमा त छुट्टै खुसी हुनुहुन्छ है. अनि छैन त्यसो भए काटिदिन्थ्यो. त्यस्तो होइन नि. तालमेलै मिल्दैन अब त्यसरी भने त. आज त चिटिक्क पर्नु भयो खोइ खोइ. आज हामी कसलाई गिफ्ट दिन्छ मेरो आमा सरप्राइज गिफ्ट? आज हामी सुमित्रालाई विचित्र पानी. किन भन्दाखेरि उसलाई चाहिँ मैले खासमा पहिल्यैबाट दिन मन लागेको थियो, तर चाहिँ हल्का अहिले बल्ल टाइम जुर्यो. अनि हि इज भेरी बुझ्ने मान्छे भनौँ, बुझकारी. कहाँ अब यहाँ भिडियोतिर जति बच्चा जस्तो जति फनी भए पनि है यहाँ हि इज भेरी के भन्छ त्यो अब हुन्छ त्यो मैले अलि भन्न आएन, तर त्यस्तै भनौँ है हजुरले बुझ्नुहुन्छ. अनि साँच्चै अनि त्यसपछि आमा र म चाहिँ लेकसाइडतिर नि जान्छौँ हल्का यसो डुल्न, अब खाना फ्रेस हुन है. है आमा ओके होइन भन्नु पहिला हो त्यस्तो त्यस्तो भनेपछि हो. सो या गाइस लेट्स गो. मम्मीले चलाउनुहुन्छ आज मक्खी हेलमेटको साथमा. आज मिसेस वृन्दा गुरु वाह. अनि आजको दिन आमामा बादल ए उता मात्रै रहेछ. सो यो गाइस अनि हामी घरबाट निस्किसकेको छौँ. अब चाहिँ हामी लाग्दैछौँ फर्स्टमा चाहिँ हामी एसएस म्याचिङ जान्छौँ है आन्टीनिर. अनि त्यसपछि चाहिँ हामी हाम्रो सुशीललाई लिएर जान्छौँ. अनि गिफ्टहरू चाहिँ के लिएको छौँ भनेर त्यो चाहिँ अझै सिक्रेट राख्नु पर्ला है हजुरहरूलाई नि सुमितसँगै ठ्याक्क देखाउनु पर्ला. त्यस्तै सोच आयो मलाई चाहिँ भन्नाले हामीले किनेर त लैजा नि, तर हामीले नभनेकै के किने भनेर. अनि त्यसपछि भएर सुमितलाई सरप्राइज गर्ने बेलामा सबैले देखाएन. ओके हुन्छ कि हुन्न? ओके मम्मीको मक्खियाल ओके साथमा लेट्सको. यो गाइस हो मन्दिर, शीतल देवी मन्दिर. अनि अहिले चाहिँ हामी जाममा फसिरहेको छौँ, एकदम धेरै जाम छ. ओहो वाह ब्युटिफुल टिरिच दामी.
लो गाइस अगाडि जाम हेर्नुस आमा हट के सारो जाम हो ह हामी त बस्यो त आमा है अनि भक्खरे खुसी लाग्यो ठ्याक्कै क्यामेरा अफ गरे थिए अनि बसबाट चाहिँ स्कुल बस होला सायद आमा है ए टुर टुरको बस टुरको बसबाट अति भयो बिग फ्यान अनि तपाईँलाई के भन्नु अरे आमा आन्टी भन्नु मैले स्केल पार्कमा देखेँ जस्तो लाग्छ ओहो थैंक यू सो मच आमा कुखुराको राजुले एकदम बिजी छ गाइस एकदम एनी टाइम के राति निस्कोस् कि दिउँसो निस्कोस् कि स्कुल टाइम मा निस्कोस् लास्ट जाम छ आज भोलि चाहिँ रोड त एकदम बिजी छ आमा जुन टाइम मा पनि आउँदैन ओहो ओ गाइस लुक एट दिस के भन्छ रुखहरु हाइ तिमी इंग्लिश बोलम भने फट्टै आउन मुखमा आमा यहाँ निर झन् खतरनाक खतरनाक छ यो रुख खुबै खतरनाक देखिने हेर्नु न भाइ दामी दामी धन्यवाद त ल यो गाइस हामी भर्खर विशाल बजार छिर्न लाग्यो अब चाहिँ यहाँ पार्क गरेर अनि हाम्रो आन्टीको पसलमा जानुपर्छ यो गाइस हामी चाहिँ अब आन्टीको दोकानमा जाँदैछौँ सुमितको लागि लिन आएको तर मम्मीले त लिहाल्नु भयो मैले त लिहालाम जस्तो भयो होइन आन्टी कहाँ त्यस्तो गर्नुहुन्छ सुमितको लागि खोज्न आएको तर पाएँ होइन हाम्रै लागि मात्र पाएँ अब हामी जान्छौँ लेट्स गो जान्छ आन्टी बाई बाई ल यो गाइज अनि हामीले चाहिँ हामी चाहिँ निस्क्यौँ विशाल बजारबाट अनि एउटा कुरा चाहिँ पायौँ सुमितको लागि खोजेको चाहिँ अब अर्को कुरा लिन जान लागेको अनि त्यो कुरा चाहिँ फर्केर आएर फेरि एसएस म्याचिङबाट ल्यायौँ हामीले आन्टीबाट है अब चाहिँ हामी जाँदैछौँ लेक साइडतिर जान्छौँ होला खाजा खानको लागि है आमा होइन होइन आमाले लानुहुन्छ होइन नि आमा दामी दामी रुखहरू अनि सुमितले चाहिँ भाइलाई स्कुलबाट लिएर घरै रहेछ दुईजना भर्खरै फोन गरेर थाहा पाएको अब चाहिँ जे होस् तर सुमितले चाहिँ सोचे होइन होला आमा है मलाई सोचे होइन जस्तो लाग्यो सो यो गाइस अब चाहिँ लेट्स गो खाजा खानको लागि है अनि त भोक लाग्छ पहिला चाहिँ खाजा खाऊँ अनि त्यसपछि बल्ल फेरि हाम्रो सुशीललाई लिएर जाऊँ है सो लेट्स गो इन 3 2 1 ऊ मिठो In his name I find love is my sink In his name I find In his name I find In his name I find The joy I seek फाइनली वी आर एट डिज्नील्यान्ड यहाँ पार्क गर्छ भने खाजा खान जान्छौँ हामी चाहिँ आमा कता हो रे हामी यस्तो तपाईँलाई कस्तो लागेर छ आमा लेफ्ट साइड आउँदा जाडो पार्ने भयो हामीले के भन्नुभएको ल अब गाइस दाम एकदम दामी भ्यू देखिन्छ है ल इन 3 2 1 टन टन ल दामी अब मनकै कस्तो ओहो आमा उता हेर्नु त उता हेर्नु त उता राम राम दामी वाउ लुक एट दिस व्यू गाइस दामी देखेको है यहाँबाट चाहिँ यताबाट चाहिँ जान्छ हामी
के भन्छ त्यो त पामीतिर है हामीले कस्तो मजासँग बुट चलाउनु भएको सुस्तरी सुस्तरी स्लो तरिकाले माछा माथि हुँदो रहेछ ए यता हाम्रा साथीहरू के नगरे आमा अब त टनाटन खानुपर्छ अनि त्यसपछि लागिहाल्नुपर्छ फेरि के साह्रो भनेको खिच्न मन सो यहाँ गइसक्यो हामी चाहिँ यहाँ खा जानु बसेको थियौँ अर्डर गरेको थियो अनि ठ्याक्क भेनिला स्मुदी आएको थियो अनि के भन्नु खाएर त्यो साबुनको गाजरे कस्तो लजिक अरे अब यो लास्ट एउटा बिग मोमो बच्चा छ अब मम्मीले चाहिँ मैले खुलाइसिन्छ नि खानुहुन्छ भन्नुभएको थियो आगन त मैले खुलाएको भयो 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 जान्छ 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 अब ल एक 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 वान बाइट मैले अब सेकेन्ड बाइट छ वान बाइट मैले नाकबाट निस्केला अहिले ल यो गाइस हामी टनाटन खायौँ अब निस्क्यौँ है अब चाहिँ जान्छौँ वाव आम्मामा कता हो यस्तो यो गाइस एन्ड दिस इज कति भन्नाले 5:19 भ्यू है डिसिजनको वाव त्यही त लेट्स गो आमा चाहिँ धेरै खाएर हिँड्नै नसकेको अवस्था अनि त्यसपछि के हुन्छ पेटभित्र हाल्नै सक्नु भयो अरे गाइस दिस इज द नाइट भ्यू अफ लेक साइड है यो चाहिँ लेक साइडको सेन्टर पोइन्ट ए इभिनिङ भ्यू सरी सरी टङ स्लिप भयो आमा के भन्न चाहनुहुन्छ तपाईँ हो गाइस फाइनली हामी आइसकेको छौँ 365 मोटर्समा हाम्रो सुशीललाई नि तिसीलाई उहाँ नै हुनुहुन्छ हाम्रो रेस्पेक्टेड सुशील दाई है एकदम हम्बल मान्छे ल लेट्स गो ल जान्छु दाइ थ्याङ्क यू दाई ल ओके लेट्स गो नाउ ल हामीले चाहिँ सुमितको लागि दुइटै सामान लिइसक्यौँ है यहाँ है हाम्रो सुशील दाईबाट अनि मैले त के भन्नु पर्दैन होला हो यो ठाउँको यो ठाउँको बारेमा किन भन्दाखेरि यहाँ चाहिँ बुलेटहरू कस्टमाइज हुन्छ भनेर सबै बनाइदिनु हुन्छ दाइले राम्रोसँग अनि हि इज भेरी हम्बल है अनि त्यसपछि चाहिँ के भन्नु हो पोखराको सबैजना हेर्नुहुन्छ बुलेट भएको मैले भनेर अब केही हुन्न तपाईँले त फर्स्ट इम्प्रेसन कस्तो लाग्यो दाइको राम्रो लाग्यो बोली वचन यस्तो एकदम हम्बल हुनुहुन्छ हामीलाई नि हजुर हजुर भनेर बोल्नुहुन्छ त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई भन्दा नि लेट्स गो अब चाहिँ सामान एकदम हेभी भयो सुई त्यो हाततिर छ अब लेट्स गो होम नाउ चाँडो चाँडो है म चाहिँ अब स्कुटर चलाउँछु अब यो गाइस फाइनली हामी घर आइसक्यौँ है अनि सुमित यता महाराजहरूले बत्ती नबालिरहेछ अनि हामीले चाहिँ आवाज सुन्छ भनेर हामी माइजू घर अगाडि रोकेछौँ है अनि यतै एउटा गिफ्ट अनि सेकेन्ड गिफ्ट चाहिँ त्यहाँ छ अनि म चाहिँ दामी त यहाँभित्र पनि सामान छ हो त्यहाँ गेट बाहिर राख्दैन साइलेन्स अरे यसरी अन्डा राख्नु है राइट साथी मेरो भाइ हामी घर आयौँ तिमी त दोस्तै भयो क्या ओइ कुतिया इज माई ब्रदर आमा घर त खतरनाक बनाएर रहेछ त आमा साथीहरूले ल हेर मोबाइलमा व्यस्त रहेछ आमा साथी ल म तिमीलाई के ल्याइदिन्छु रोक ल यो यो हो त्यो दियास फर यु अर्को हेर त अर्को नि हेर मोजा मोजा हो बेसी मोजा मोजा हो रे बुझ भाइ चिन्दिनँ मैले कसलाई ए पुग्यो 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 अब त ब्याग बोकेर उ त बाहिरसम्म ढलक ढलक गरिदियो त मै सिनेमेटिकको खिच्छु आउनु न अब साथीले हेर्ने
त्यतिकै पुगेको एकछिन अहिले बेसी एकछिनमा गरौँ ल लुत्तु बाइकमै चढेर आऊ न ल हेर्नु होला गाइज हाम्रो घरमा को आएको छ आमा हाम्रो सुमित साथी ल साथी यसरी उता हेर न एकचोटि धन्न आज बाइकमा आएर छ फेरि ल अनबक्सिङ गर ल यही कुर्दै बस्छ नि त्यहाँबाट ढिलो भएको हो फोन गरेर आत्ते आत्ते होइन काजीले मामा घर जाँदै जान्छ टेन्सन आन्द एकदम खतरनाक बेसवाला रे एकदम ठुलो बढाउन नि मिल्छ अरे एकदम घटाउन नि मिल्छ अरे सुशील दाईबाट लिन्छु नि अरू कताबाट लिन्छु खुसी होइन साथी देखेछ साथी दुई तिन दुई तिनवटा आँखा देखेछ थ्याङ्क यू सो मच साथीहरूलाई मम्मी हाँसिरहेको यस्तो नि दिने हो ढुङ्ग्रो जस्तो अरे त्यो अहिले चाहिँ यस्तै बनाउन खोजेको तर डुप्लिकेट भन्नु पर्ने नि अहिले चाहिँ चारवटा भएको ओरिजिनल कि उलिएर हाल्ने है साथी कस्तो ठुलो आउँछ यसको अब यो त मेरो सपना हो नि मैले भुलि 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 भन्दा बल्ल आज मेरो सुमिलेको त्यतिकै बस्छ आज नयाँ हो नि साथी उसको नि फोन उसको नि फोन आउँदैछ अनि साइड ब्याग अस्ति खोजी खोजी राख्छ है ठ्याक्क आज मेसो मिलेर ल खाजा पनि खाऊ ऊ त के है जाने पकाउन अरू त योले त ग्यास चलाउनै जान्दैन भन्दै थियो त ठुलोसम्म म त सिङ्गै हाल्यो यो गाइज अनि भर्खरै सुमित चाहिँ घर गइसकेको अवस्था अनि यता मम्मी हुनुहुन्छ यता माई ग्रेन्ड फादर अनि यता मेरो भाइ अनि अञ्जिल नि आएको छ अञ्जिल त फोनमा फोन चार्ज गर्दै बसिरहेको छ है हाम्रो बाजे के अन्नु भएको होला भाइ अनि हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ टू गर्दै हाँस्दै मुसुक्क हाँस्दै भात खाँदै हुनुहुन्छ अब चाहिँ म भात खाएको भिडियो गर्छु हजुरहरू सबै हेर्नु होला मुखपान यो चाहिँ अब आजको मुखपान भिडियोमा खाएको भात एक भाइ एक भाइ ल यहाँ चाहिँ कन्सर्ट चलाएछ है फिल्मै दियो त आमा मन सन्जोगा
आज त भाइसँग कन्सर्ट हुन्छ ल अब चाहिँ अबबाट अब सुरु भयो त्यो चाहिँ भात खाने बोलाउँछ ल लाख हजुर कन्सर्ट विथ मेरो भाइ ल फिचरिङ म गिटारिस्ट ल अडियन्स देऊ न अडियन्स पछाडि ल ल भयो रेडी गर्छ मध्य तिम्रै किन पागल बनाउँछ लाखौं प्रयास गर्दा पनि किन हो मलाई यादले सताउँछ गुड माया खोइ आमा यता हेर्नु त आँखाभरि आँसु ल मम्मीको लागि म सम्झिने छु जहिले तिम्रो साथ हो गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे बाउ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे क्षमा बाबुआ यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमाझसम्म बाँचिरहे गीत त अत्यन्तै मिठो गाएछ हामीले साथी यो त त्यहाँ माथि हेर त सबै आमाहरूको लागि यो चाहिँ भर्खरै आएको गीत चाहिँ है आमा आँखा हेर सो या गाइज अनि आजको लागि चाहिँ यति नै गरौँ होला अनि मैले चाहिँ भर्खरै एडिट गरेर छ कि अनि सो सरी गाइज हल्का ढिलो भइरहेछ किन भन्दाखेरि सबै कुराको हल्का तालमेल मिल्ने होइन आजभोलि चाहिँ द्याट्स वाइ हल्का हल्का ढिलो भइरहेछ त्यसको लागि माइन्ड नगरिदिनु होला अनि थ्याङ्क यू सो मच फर वाचिङ टिल दि एन्ड अनि कस्तो भन्नाले दामी मजा नि भयो लाइक उसलाई गिफ्ट पनि दियौँ अनि त्यसपछि ऊ खुसी नि भयो अनि त्यसपछि चाहिँ मन्जिलले आयो हामीले गीतहरू गायो अनि त्यसपछि मम्मीसँग लेक साइड नै गयौँ अनि मम्मीसँग टाइम नै स्पेन्ड गऱ्यौँ एकदम दामी रमाइलो भयो गाइस अनि आजको लागि चाहिँ यति नै गरौँ होला अनि थ्याङ्क यू सो मच फर वाचिङ टिल दि एन्ड अनि थ्याङ्क यू सो मच फर अल लभ एन्ड सपोर्ट एकदम मेरो साथ सपोर्ट गरिदिनु भएको छ त्यसको लागि मेरो थ्याङ्क यू गाइस बाई बाई मिठो